राम राम, जय गुरु बाबा, गोड लागेसी। तपाईँ हेर्दै हुनुहुन्छ तपाईँको आफ्नै युट्युब च्यानल सुपक थारू सलिमा पौडा। म हौ तपाईँको मित्र गोविन्द मुखिया। आज हामी आधुनिक ठाउँमा छौँ, गोदावरी आधुनिक पिङमा आइपुगेका छौँ, जहाँ चाहिँ एकदम रमाइलो यहाँ पिङ छ। थुप्रै सुदूरपश्चिमका मान्छेहरू चाहिँ यो पिङमा आएर झुल्नुहुन्छ, खेल्नुहुन्छ। र तपाईँलाई पनि यदि आउनु मन छ भने तपाईँहरू आउनु सक्नुहुन्छ। गोदावरीबाट जम्मा 3 किलोमिटर मात्रै भित्र रहेको छ आधुनिक गोदावरी पिङ। यहाँ चाहिँ एकदम रमाइलो वातावरण छ र नास्ताको पनि यहाँ व्यवस्था एकदम रहेको रहेछ। र आज हामी आएका छौँ र आज हामीसँग 3 जना हुनुहुन्छ, एकदम हट हट मान्छेहरू हुनुहुन्छ। आज हामी नेपाली गीतको एउटा स्पेसल सुटिङ रिपोर्ट लिएर आएका छौँ र हामीसँग 3 जना गेस्ट हुनुहुन्छ। एकजना हुनुहुन्छ कोरियोग्राफर, एकजना हुन्छ हट मोडल, अर्को हुनुहुन्छ नव कलाकार। नाम तपाईँको? मेरो जीवन सुनार। जीवन सुनार। भाइको? मेरो चाहिँ एन्जल चौधरी। चौधरी है। जस्तो फर्स्टमा म चर्चित मोडल अन्जु कुस्मीबाट सुरुवात गर्न चाहन्छु। तपाईँले त थुप्रै थारू भिडियोहरू हिट गाना गर्नुभएको छ। केही समय अगाडि मात्रै एउटा के चक्र बमसँग तपाईँ गाना निस्किएको छ। थुप्रै गीतहरू तपाईँले चाहिँ अभिनय गर्नुभएको छ। आज फर्स्ट टाइम उहाँसँग काम गर्दा तपाईँलाई कस्तो लागिरहेछ? स्पेसली होइन, मलाई धेरै मतलब खुसी लागिरहेछ। नयाँ कलाकार जो हुनुहुन्छ उहाँ जीवन के सुनारजी, हजुर हजुर जीवन, कार्य गर्न पाउँदा एकदम खुसी लागिरहेछ। जीवनजीको कस्तो लाग्यो? उहाँको डान्सहरू कस्तो लागिरहेछ? उहाँको मतलब धेरै राम्रो एक्सप्रेसन छ अनि राम्रो अभिनय गर्नु। जीवन सर, तपाईँलाई चाहिँ आज चर्चित मोडल अब अन्जु कुस्मी हट फुलकुमारी भनिन्छ उहाँलाई, होइन, कस्तो लागेको छ उहाँसँग आज तपाईँले खेल्न पाउँदाखेरि? मलाई एकदमै खुसी लागेको छ। मैले पहिला उहाँहरूको भिडियो पनि हेरिरहेको थिएँ है। उहाँको एकदम टिकटकको बिग फ्यान पनि हो। योभन्दा अगाडि 3-4 वर्ष अगाडि मैले उहाँलाई प्रत्यक्ष भेटेको पनि थिएँ, तर आज उहाँसँग सहकार्यमा मैले एउटा गाना निकाल्ने प्रयास गरेको छु, होइन, उहाँसँग सुटिङ स्पटमै छु अहिले। यो अन्तरालमा उहाँसँग सुटिङ गर्न पाउँदा म आफैलाई यति खुसी लागिरहेछ कि यो सपना अघि बिपना जस्तो लागिरहेको छ, होइन। एकदम खुसी छु उहाँसँग सहकार्य गर्न पाएर, आगामी दिनहरूमा पनि उहाँसँग यसरी नै सहकार्य गर्न पाउँ भन्न चाहन्छु। पक्कै पनि। त्यसै गरी हामीसँग हुनुहुन्छ एन्जल कोरियोग्राफर हुनुहुन्छ, र एकदम ऊ पनि अहिले हाम्रो नव पुस्तामा एकदम राम्रो उहाँको कोरियोग्राफर छ र विभिन्न प्रोग्राममा समेत उहाँले पार्टिसिपेट गर्नुभएको छ। एन्जल, कस्तो लागिरहेछ आज आफ्नै फुपूलाई अन्जु कुस्मीलाई तपाईँले नचाउँदै हुनुहुन्छ? तपाईँ पहिला सानो हुनुहुन्थ्यो, अलिक ठुलो भइसक्नु भएको छ, कस्तो फिल भएछ आज फुपूले नचाउँदाखेरि? मलाई एकदमै खुसी लागिरहेछ। पहिला कुरो त एकदम पहिला सुरु सुरुमा सोचेँ, ल पाएँ मैले, प्राइभी पाएँ, मलाई अलिक डर लाग्यो, के गर्नु कसरी गराउने, अब एकदम फेमस आर्टिस्ट म भर्खर भएको स्टार्टिङ होइन, त्यो अनुसार चाहिँ मलाई अलिक अनकन्फिडेन्ट लाग्यो। त्यसपछि अब यहाँ स्पोर्टमा आइसकेपछि केही छैन, अब जस्तो हुन्छ आफ्नो बेस दिने हो, होइन, त्यो हिसाबले सोचेर चाहिँ मैले गराइरहेको छु। अब हेरौँ रिजल्ट कस्तो निस्किन्छ। सर, जस्तो हाम्रो उहाँ जीवन सर नयाँ हुनुहुन्छ, होइन, नयाँलाई अलिकति डान्स सिकाउँदाखेरि कतिको फिल भइरहेछ, कस्तो भइरहेछ दुईजनाको आज? अब अलि फर्स्ट टाइम भेटिसकेपछि अब फर्स्ट काम हो, त्यो हिसाबले चाहिँ अलिकति अब अक्वर्ड लाग्छ, होइन, सरले पनि अब म नयाँ सर नयाँ, त्यो हिसाबले चाहिँ अब त्यति कन्भर्सेसन नभएको हुनाले पनि अलिकति अड लाग्छ, तर अब गर्दै भइहाल्छ हामीलाई। अनि अन्जु मिस, तपाईँको त अब आफ्नै मान्छे होइन, कस्तो लागिरहेछ आज उहाँसँग काम गर्न पाउँदाखेरि? मलाई त धेरै खुसी लागेको, किनकि पहिला त एकदम सानो थियो, मेरो दाईको छोरा पनि हो, दाईको छोरा हो, म आफ्नो मिडिया अनुसार, हजुरको मिडिया अनुसार म मेरो बाबुलाई प्रमोट पनि गर्न चाहन्छु, एकदम एकदम सपोर्ट गरिदिनु होला। उहाँ पनि नयाँ मोडल होइन, मेरो बाबु पनि कोरियोग्राफर एन्जल हो, सबै जनताहरूले म रिक्वेस्ट गर्छु होइन, सपोर्ट गर्नुपर्छ, सपोर्ट गरिदिनु होला। अनि आज अन्जु मिस, त्यो त ठिक छ, तपाईँको आफ्नो मान्छे, एज अ प्रोफेसन भएर कुरा गरौँ, आज कोरियोग्राफरको हिसाबले कस्तो काम गराउनु भएको छ एन्जलले जीवन र तपाईँलाई कस्तो डान्स सिकाइरहेछ? एकदम बेस्ट छ होइन, बाबुसँग काम गर्दाखेरि मलाई एकदम कम्फर्टेबल फिल हुन्छ, होइन, एकदम दामी। तपाईँलाई अरूसँग काम गरे जस्तो फिल भइरहेछ, होइन, अप्ठ्यारो त भएको छैन नि। जीवन सर, तपाईँ त पहिलो आज उहाँ कोरियोग्राफर गराउनु भएको छ, भीम अधिकारीको डाइरेक्सन छ होइन, उहाँले डाइरेक्सन गर्नु भएको छ, उहाँले कोरियोग्राफर गर्नु भएको छ, तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ उहाँले चाहिँ नचाउँदाखेरि? मलाई एकदम सहज तरिकाले उहाँले सिकाइराख्नु भएको छ है, मलाई एकदम पहिलादेखि नै सिकाए जस्तो तरिकाले एकदम नजिकको बनाएर मलाई सिकाइराख्नु भएको छ। म अब उहाँहरूसँग पहिलो सहकार्यमा हो होइन, पहिलो अब हामीले पहिला कहीँ नदेखेको 81 वर्षलाई हामीसँग यो फिल्डमा आएर देख्न पाइयो होइन, त्यो कारणले अझै पनि मलाई एकदम सहज तरिकाले कुनै पनि त्यस्तो बाधा नहुने हिसाबले सिकाउनु भएको छ, र आशा छ हजुरहरूले मन पराइदिनु हुन्छ, पक्कै जोडीलाई सपोर्ट गर्नुहोला होला। अन्त मिस, जस्तो तपाईँलाई चाहिँ डाइरेक्ट अफर कसरी आयो गानामा भनिदिनु अलिकति? अफर भन्नाले उमेश मुस्कान सर हुनुहुन्छ, सायद उहाँले
सायद कन्ट्याक्ट गर्नुभएको थियो मलाई, अनि हाम्रो सरको नाम सुलभ सरको पनि यसमा ठुलो हात छ होइन, सबै ओभरअल होइन हाम्रो टिमले नै सायद मलाई सम्झेको हिजो आयो कि अस्ति हिजो आएको हजुर। अनि आज तपाईँले चाहिँ होल टिमलाई, सुलभ फिल्मलाई, भीम डाइरेक्टर सरलाई, एन्जल कोरियोग्राफरलाई के भन्न चाहनुहुन्छ? लास्टमा म यही भन्न चाहन्छु कि यो म्युजिक भिडियोलाई धेरै माया गरिदिनु होला, सबैजना नयाँ नयाँ छन् होइन, सबैलाई सपोर्ट गरिदिनु होला। अनि यसमा डाइरेक्सन चाहिँ भीम अधिकारी दाईको छ, एकदमै राम्रो छ। अनि कोरियोग्राफर अभियसली हाम्रो बाबु एन्जल चौधरी होइन। अनि त्यसपछि हाम्रो युट्युब च्यानललाई पनि एकदम सपोर्ट गरिदिनु होला, हेरिदिनु होला, लाइक सब्सक्राइब गरिदिनु होला। जिबन सर, यो कस्तो गीत हो, यो गीत कार्यक्रम भएको छ, अलिक गीतको बारेमा भनिदिनु थोरै। यो विशेष त सुशान्त लगान्त्रीजीले बनाउनु भएको गीत हो हजुर, उहाँले चाहिँ पहिला नै योभन्दा अगाडि 6-7 महिना अगाडि नै रेकर्ड गरिसक्नु भएको रहेछ होइन। अनि उहाँले चाहिँ मलाई, दादा आज यो गानाहरू चाहिँ हामीसँग छ, यसको यो अडियो मसँग रेडी छ, भिडियो गाना बनाऊ भन्ने मलाई एउटा अवसर दिनुभयो होइन। त्यो कारणले मैले भिडियो बुझेँ, भिडियो हेर्दाखेरि अलि हाम्रो सुदूरपश्चिमलाई मेन टार्गेट गरेर एकदम सुदूरपश्चिमेली हिसाबको गाना रहेछ होइन, यतातिर बज्ने खालको है। अनि हाम्रो चक्र विशेष त चक्रवंशलाई सम्झिन चाहन्छु, उहाँकै त्यो थ्रुबाट प्याटर्नमा मैले गाना हुन्छ कि भनेर उहाँको प्याटर्नलाई फ्लो गरेर मैले चाहिँ यो गाना खोजेको होइन। अनि हाम्रो विशेष त हाम्रो अन्जु मिसलाई एकदम धन्यवाद आभार प्रकट गर्न चाहन्छु होइन। अनि उहाँ भाइले चाहिँ मलाई यो अवसर सुनाउनु अवसर दिइसकेपछि मैले उहाँको अवसरलाई ठुक्राउन नसकेर होइन, ठिक छ म गर्छु, मेरो पहिलो सहकार्य भए पनि होइन, जाने नजाने गर्छु भनेर हिम्मत आँटे। अनि हामीले अन्जु मिसलाई, अन्जु म्यामलाई हामीले अर्डर गऱ्यौँ है, आग्रह गऱ्यौँ यो उसमा हामी खेलिदिनु पऱ्यो, आउनु पऱ्यो भनेर। अनि उहाँले हाम्रो एकदम सहज तरिका, हामी एक नयाँ मान्छे हो, नयाँ कलाकारलाई पनि एउटा चान्स दिएर घमण्ड गर्नु भएन हजुर, म यस्तो ठुलो भनेर एउटा त्यस्तो खालको नभएर होइन, एकदम नम्र भएर हामीसँग सहकार्य सहज तरिकाले एकदम सहकार्य गरिदिनु भयो, त्यसमा एकदम हृदयदेखि धन्यवाद। यस्तो कुरा सुन्दाखेरि तपाईँ कस्तो, तपाईँ हेर्नुहोस् त, नयाँ नयाँ कलाकारसँग तपाईँले अभिनय गर्नुभएको छ, कतिपय चलेका मोडलले यो नयाँ कलाकारहरू नयाँसम्म गर्दिनँ मिल्दैन भन्छन्, तपाईँले यति सहज रूपमा सहकार्य गर्नुभएको छ, कस्तो लागिरहेको छ, के भन्न चाहनुहुन्छ? नै मेरो विचारमा त होइन, सबैले सपोर्ट गर्नुपर्छ, नयाँ होइन पुरानो होइन, त्यो भेदभाव गर्दैन म होइन, सबैलाई समान रूपले हेर्छु कि नयाँ होस् चाहे पुरानो होस् होइन। उसरी भन्नु भने म पनि त पुरानो हिरोइन हो, उहाँले पनि सोच्नु सक्नुहुन्थ्यो नयाँ हिरोइन ल्याउनु सक्छ, बट त्यस्तो होइन, सबैलाई इक्वेल मेरो नजर। होइन सर, जस्तो यो गाना कोरियोग्राफ गरिरहनु भएको छ, यो कस्तो खालको, पुरै डान्स मात्रै छ कि बिचमा स्टोरी पनि छ, के छ गीतमा, अलिकति थोरै गीतको बारेमा भन्नु न। यो सङमा चाहिँ अलिक स्पेसली त डान्सिङ तरिकाको हुन्छ, त्यसपछि चाहिँ हाम्रो कन्सेप्ट अनुसार चाहिँ हामीले चाहिँ मोडल र दुबई मोडल अनुहरूको चाहिँ एउटा फिल्सदेखि एउटा ब्युटिफुल सिन्सहरूलाई देखाउँदै हाम्रो हामी चाहिँ अहिले आजसम्म गोदावरीमा होइन, अनि त्यसपछि विभिन्न किसिम किसिमको हाम्रो सिन्सहरू छ त्यो सबैले। गोदावरीमा चाहिँ यो पिङमा के छ, उहाँहरूको सानो के थियो सिन भन्नु अलिकति? त्यति धेरै थिएन, सर्ट क्लिप्स मात्र थियो, लाइक अलिकति जिस्का जस्तै, जिस्का जस्तै अनि पिङमा खेल्ने होइन, अलिक रमाएको, त्यति धेरै छैन, जस्ट रमाएको, रोमान्टिक। अब अरू यो कोरसहरूको डान्स स्टेपहरू, अरू गीतहरूको सुटिङ कहाँ हुन्छ? त्यो सिन चाहिँ हाम्रो तल भनौँ उता भाटभटिनीमा भयो, त्यसपछि त्यता हाम्रो जोखरताल भन्ने ठाउँ भएछ, त्यता चाहिँ छ। कति दिन लाग्ला सर सपोर्ट सुटिङ सक्छ? अब हाम्रो आज भोलि भनौँ, एक दुई दिन भनौँ, एक दुई दिन हजुर। पक्कै दर्शकहरू, आज एकदम यहाँ नेपाली चर्चित गीतको चाहिँ छायाङ्कन भइरहेछ, र आज हामी गोदावरी आधुनिक पिङमा छौँ, जुन चाहिँ एकदम रमणीय स्थान रहेछ। तपाईँ चाहिँ ठ्याक्कै गोदावरी पुलबाट 3 किलोमिटर माथि आउन सक्नुहुन्छ, र चाहिँ यहाँ एकदम आई लभ गोदावरी लेखेको एक किसिमको फोटो छ, ठाउँ पनि रहेको छ, पिङ पनि रहेको छ, र विशेष गरेर चाहिँ यो गोदावरी आधुनिक पिङको सम्पूर्ण टिमलाई पनि धन्यवाद दिन चाहन्छु। तपाईँ पनि घुम्न आउनुहोला भन्न चाहनुहुन्छु, यदि तपाईँ चाहिँ भाइ विदेशमा हुनुहुन्छ भने पनि, बाहिर हुन्छ भने यो ठाउँमा आउनुहोला, एकदम रमणीय ठाउँ रहेछ। र अन्तमा अन्जु मिस सम्पूर्ण दर्शकहरूलाई, दुईजनाको तिनैजना तर्फबाट तपाईँ बोलिदिनुहोस्, अन्तमा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँको बारेमा, यो आज गीतको बारेमा? अन्तमा त त्यही भन्ने हो मैले, सबैजनाले होइन, सबै सम्पूर्ण मलाई चाहने दर्शक श्रोताहरू हुनुहुन्छ, उहाँहरूलाई म दुईजना नयाँ होइन एन्जल र जीवन हजुर हजुर सपोर्ट गरिदिनु होला, अनि मलाई पनि त्यसरी नै पहिला जस्तै नै माया गरिदिनु होला, अनि यो म्युजिक भिडियो छिट्टै नै बजारमा आउँछ। अनि म एउटा वादा गर्न चाहन्छु, अहिले नेपाली म्युजिक भिडियोको हाम्रो यो सुटिङ भइरहेछ, तर केही दिनमा होइन थारू म्युजिक भिडियोमा पनि उहाँलाई म
मतलब इन्टिग्राउन हुन्छ ओ इन्टिग्राउन चाहनु हुन्छ मेरो मतलब दाइको छोरा बाबुलाई पनि ल्याउन चाहन्छु थारु म्युजिक भिडियोमा पनि उहाँहरु जस्तो मान्छे आउनु पर्छ भने तपाईको हैन त्यही हो यो सरप्राइज रहने छ छिटै आउने अनि त जीवन सर के सानो के दर्शकलाई भन्न चाहनुहुन्छ आफ्नो बारेमा अलिकति सबै कुराहरू उहाँले भनिसक्नु भएको छ होइन ठिक छ खुसी लागेको छ यो प्रोग्राम यसमा हामीले प्रोजेक्टमा हामीले काम गर्न पाउँदा आगामी दिनहरूमा उहाँले एउटा अवसर राख्नु भएको छ मेरो लागि होइन हामी दुईजनाकै लागि यो अवसर दिनु भएको छ अवसर छ यो गाना हामीले राम्रो हजुरले माया गरेर चर्चामा ल्याइदिनु भयो भने पक्कै पनि हामी अभियसली हामी यो यसलाई प्रोजेक्टलाई हामी अगाडि बढाउने गरेर होइन अगाडि बढ्नेछौँ उहाँको गर्नुभएको उहाँले एकदम जो छोड्नु भएको छ हाम्रो लागि हामीले एक्सेप्ट गर्नेछौँ र हामी आगामी दिनमा उहाँसँग सहकार्य गरेर अझै उहाँको ब्याक साइडबाट भयो भने हामीले कुनै पनि साथ सपोर्ट हामी गर्न तयार छौँ अनि मिस अलिकति जस्तो यो हाम्रो गोदावरी आधुनिक जुन पिङ छ यो रमणीय वातावरण छ यहाँनिर मस्त हावा चलिरहेको छ अलिकति यसको बारेमा केही भनिदिनु कस्तो लागिरहेछ तपाईँलाई आज आउँदाखेरि सबैजनालाई म रिक्वेस्ट गर्न चाहन्छु यो एकदम रमाइलो ठाउँ छ सबैजना आइदिनुहोस् यो गोदावरी भन्दा माथि एक दुई किलोमिटर तिन किलोमिटर माथि छ गोदावरी आधुनिक पिङ गोदावरी आधुनिक पिङमा सबैजना रमाइलो गरिदिनु त्यही भन्न चाहनुहुन्छ ल अन्तमा एन्जल सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ अब सबै कुरो चाहिँ हाम्रो मिसहरूले सरले भनिसक्नु भएको मैले के भन्नु छैन म सिप यति भन्नु छ हाम्रो भिडियो बजारमा आउँछ एन्ड हजुरले सपोर्ट गरिदिनु होला त्यही भएर एकदम हाम्रो भिडियो चाहिँ एकदम ट्रेन्डिङमा आउनु पऱ्यो बस होइन अरू केही चाहिएन ट्रेन्डिङमा आइदिनु पऱ्यो धेरै धेरै धन्यवाद छ आज हामीले गोदावरी आधुनिक पिङको स्थानमा आएर चाहिँ रमाइलो कुराकानी गऱ्यौँ र विशेष गरी धन्यवाद दिन चाहन्छु गोदावरी आधुनिक पिङका सञ्चालक सरलाई पनि र त्यसै गरी हाम्रो क्यारम्यान हुनुहुन्छ आजको क्यारम्यान हुनुहुन्छ चर्चित सुलभ फिल्म्सका चाहिँ प्रोपाइटर दयासँग चौधरीलाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट हामी बिदा हुन्छु नमस्ते जहाँ च्यानलकै लाइक सब्सक्राइब सेयर गरिदियो जरुर जरुर